जयमसी आज 24 जनवरी 2022 तद अनुसार 10 माघ 2078 सोमबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ हाम्रो निम्ति स्थान आज मि परमेश्वरको वचन एपीसी 2 को 14 देखि 22 सम्म पाठ गर्नेछौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधान समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घरना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। आमेन। पहिलो योहन्ना 3:1 लेखक यहाँ जोड दिनुहुन्छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कह लिएकाहरू हौ र साँच्चै हौ पनि। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ, म आफ्नो जीवनमा धेरै चिन्ताको सङ्घर्षसँग जुधेको छु। जीवनमा चिन्ताको भारी बोक्दै राम्रो नम्बर प्राप्त गर्न, खेलमा सफलता प्राप्त गर्न र आफ्नो मनपर्ने क्रियाकलापमा उत्तम हुन दौड दौडिरहेको थिएँ। उच्च माध्यमिक स्तरमा पढ्दै गर्दा मेरो लक्ष्य भनेको एउटा समूहमा सामेल हुनु थियो, तर दुःखलाग्दो कुरा विभिन्न कारणहरूले गर्दा म आफ्नो लक्ष्यमा असफल भएँ। मेरो सीमित आर्थिक अवस्था, यातायात र मोबाइलमा मलाई मन नपरेको जस्तो टेक्स्ट म्यासेजको कारण म आफूलाई मनपर्ने समूहको एक हिस्सा हुन सकिनँ। मैले त्यतिखेर म उच्च माध्यमिक स्तरको समूहभन्दा उत्तम समूह परमेश्वरको परिवारमा समावेश भइसकेको कुरा चट्टै भुलेको थिएँ। यस परिवारमा सामेल हुन मेरो उच्च माध्यमिक स्तरको समूहमा सामेल हुन जस्तो सांसारिक आवश्यकताको खाँचो पर्दैन। यस परिवारमा चाहिने मुख्य कुरा भनेको मेरो प्रेम, विश्वास र सम्पूर्ण परिवारको भलोपन मात्र हो। हाम्रो आर्थिक अवस्था, पारिवारिक पृष्ठभूमि र सांसारिक स्तरले प्रभुलाई कुनै प्रभाव पार्दैन। परमेश्वरले हामी सबैलाई त्यत्तिकै वास्ता र स्थान दिनुहुन्छ। यी प्रतिज्ञाले मलाई सान्त्वना दिनुका साथै मेरो अनौठो र भिन्न परिवारप्रति आभार व्यक्त गर्दछ। आमेन। आजको विचार, म सधैँ मिलनसार हुन्छु किनकि म प्रेमिलो परमेश्वरका परिवारको सदस्य हुँ। प्रार्थना, प्यारो प्रभु, हामी तपाईँका परिवारका सदस्य हौ भन्ने कुरा महसुस गर्न हामीलाई सहायता गर्नुहोस् र यसले हाम्रो जीवनमा ठूलो अर्थ बोकोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोसी म्याक्से, मिजौरी, युएसए। आजको प्रार्थनाको विषय, चिन्तासँग सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति।